इंडियन सेना काला पानी छोड़ काला पानी छोड़ काला पानी छोड़ इंडियन सेना काला पानी छोड़ काला पानी छोड़ काला पानी छोड़ सशस्त्र प्रहरी सीमाना मारो सीमाना मारो सीमाना मारो सशस्त्र प्रहरी सीमाना मारो सीमाना मारो सीमाना मारो आर्मी ग्रीन लाइन 10% राजनीति का काम करे राजे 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 आर्मी ग्रीन लाइन 10% राजनीति का काम करे राजे राजे यहाँ अपरेटर साथीलाई राष्ट्रिय गीत बजाउनु हुन म हार्दिक अनुरोध गर्छु नेपाली जनताहरू चुपचाप बसे तबसम्म यो देशलाई बेचेर खाए भ्रष्टाचारीहरूले जताततै भ्रष्टाचार तपाईँ हेर्नु स्वास्थ्य सम्बन्धी खरिदको भ्रष्टाचार जे सुनैमा पनि भ्रष्टाचार चलिरहेको छ यो देशमा त्यसैले हामीले भ्रष्टाचारीहरूको विरोध गर्नुपर्छ हामीले हाम्रो राष्ट्रिय सेनालाई सबल बनाउनुपर्छ जबसम्म यो देशको सेना शक्तिशाली हुन्छ तबसम्म हाम्रो आत्मसम्मान जागरण हुन्छ जबसम्म यो देशको सेनालाई हामीले शक्तिशाली बनाउन सक्दैनौँ तबसम्म हामी सबै विदेशीहरूको गुलाम जस्तो भएर बस्नुपर्छ न त हामीलाई यो देशमा सम्मान हुन्छ न त विदेशमा सम्मान हुन्छ त्यसैले सम्पूर्ण नेपाली जनताहरू एक स्वरमा म सचेत नेपाली भनेर आबद्ध हो यस पार्टीमा आबद्ध हुनको लागि म सम्पूर्ण नेपाली जनताहरूलाई हार्दिक आह्वान पनि गर्दछु भाइ तथा दिदी बहिनीहरू संसारभरि छरिएर बस्नुभएका आम नेपाली दिदी बहिनी तथा दाजुभाइहरूमा मेरो हार्दिक नमस्कार छ जब एउटा झुसिर किराले खान्छ मेरो संसार समाप्त भयो तब त्यो पुतली भन्छ अहिले यो देशका सारा सम्भावनाहरू सकिएको जस्तो लागेको छ हामीलाई अब हामीलाई यस्तो लागेको छ यो देशमा हाम्रो कुनै भविष्य नै छैन आज लाखौँ युवाहरू आफ्नो बच्चा बच्चीलाई छोडेर शिक्षा दीक्षाको लागि 80 लाख भन्दा बढी नेपाली नागरिकहरू विदेशमा हुनुहुन्छ त्यत्रो धेरै नेपाली जनसङ्ख्या किन विदेशमा छ यसको एउटै कारण हो हामीलाई राजनीतिबाट अलग राखिएको छ हामीलाई लोकतन्त्रमा सामेल गरिएको छैन आजसम्म हामी सुतेर बस्यौँ हामी आजसम्म यो राजनीति हामीलाई के काम मेरो रोजीरोटी गर्छु म खान्छु भनेर बसिरह्यौँ एउटा भोट हालेर बसिरह्यौँ हामी र यहाँका लेन्डुपे दलालहरूले हामी सुतेको मौका छोडेर यिनीहरूले देशलाई लुटिरहे देशलाई सिध्याए र हामीलाई विदेश जानको लागि बाध्य पारे हामीलाई वास्तवमा यहाँ राख्दाखेरि के हुने थियो उनीहरूको उनीहरूले यहाँ सत्तामा ढलीमली गर्न पाउँदैन थिए उनीहरूको सत्तामा आफ्ना नाता गोता भाइ भान्जाहरू अनि घुस खाएर भ्रष्टाचार गरेर जुन पैसाको भरमा त्यहाँ पुर्याउने गर्छन् तिनीहरूलाई उनीहरूले राख्न पाउँदैन थिए किनभने उनीहरूले योग्य जमात योग्य नागरिकहरूलाई विदेशमा खेदिसकेपछि उनीहरूले यहाँ नजाई गर्न पाएका छन् अहिले बाघको छालामा स्यालको रजाई जस्तो भएको छ त्यसकारण यी पुराना पार्टीहरूबाट अब यो देशमा कुनै सम्भावना छैन हामीले यो सम्भावना देखेका छैनौँ त्यसकारण हामीलाई लागेको छ यो देशका युवाहरू अब जुटेनौँ भने यो देशको छ यसलाई सिक्किम बनाउने पुरा प्रपञ्च गरिएको छ र चाँडै नै यो दुर्गति हामीले भोग्नेछौँ र आज कश्मीरमा जसरी इन्डियन सेनाले त्यहाँका छोरीचेलीहरूलाई बलात्कार गरिरहेको छ हाम्रो लिपुलेख र कालो पानी र लिपुलेखमा जसरी अहिले भूत बजाइरहेको छ त्यसरी नै इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ अनि हाम्रो हालत अहिले हामीलाई जुलाइरहेको छ उसले कसैलाई जनजाति भनेको छ कसैलाई मधेसको छोरो भनेर ओराउन खोजिरहेको छ कसैलाई दलित भनिरहेको छ यो त चुपचेपा उनीहरू गरिरहेको छ हामीलाई विभाजन गरिरहेको छ यो हामीलाई पहिला लाग्थ्यो पश्चिमले यसो गरिरहेको हो तर होइन यो सब इन्डियनहरूको खेल हो यिनीहरूले यो नियम पथ गरिरहेका छन् र हामीलाई जुडाएर यहाँ आफ्नो अधिकार स्थापित गर्न खोजिरहेका छन् अब हामीले मिल्न पनि जरुरी छ हामीले मिलेर अब एउटा सशक्त आवाज देशभरि पुर्याउनु अति नै आवश्यक भएको छ अहिले हामी जुट्न सकेनौँ भने अहिले हामी मिल्न सकेनौँ भने अब यो देशको सार्वभौम सत्ता कुनै पनि बेला जान सक्छ यो सिक्किमीकरणको दिशामा यसलाई प्रपञ्च मिलाइएको छ
र तपाई हेर्नुस् अहिले अंगीकृत वालाहरुलाई मन्त्री प्रधानमन्त्री बन्न सक्ने अधिकार दिन खोजिरहेका छन् के तिनीहरु अंगीकृत वालाहरुले केही समय 5-7 वर्ष यो देशमा कन्ट्रिब्युसन गरेर योगदान दिएर अनि उनीहरुले अधिकार खोजे हुँदैन हो त्यो तर उनीहरुलाई तुरुन्तै चाहिएको छ किनभने नीति नै यही छ इन्डियाको बढी भन्दा बढी बिहारीहरुलाई यहाँ भित्र्याउने र यो देशलाई फिजिकरण गर्ने फिजी बनाउने अनि यहाँको सेनालाई खटाउने अहिले केही दलालहरु अहिले केही दलालहरु संसदमा कुरा उठाउन थालेका छन् विधेयक ल्याउनु पर्छ अब यो देशको सेनालाई घटाउनु पर्छ यो कोरोना लागेको बेलामा अब बजेट पनि छैन यही मौकामा यो सेना घटाउनु पर्छ भनेर केही हेतुपेहरु अब राम कार्की जस्ताहरु शशि श्रेष्ठ जस्ताहरु राम शरण बहादुर जस्ता सबै यो देशको सेना घटाउने उनीहरुको तातुम्य छ र हामी युवाहरुले अब हामी यो देशले एकजुट भएर यो देशको सेनालाई शक्तिशाली बन्नको लागि प्रेरित गर्नुपर्छ हामीले यो देशको सेनालाई विश्वका खतरनाक विपदहरु दिनुपर्छ विश्वमा इजरायल र जुन उत्तर कोरियासँग हतियारहरु छन् ती हतियार हामीले चन्दा उठाएर भए पनि यो देशको सेनालाई उपलब्ध गराउनुपर्छ त्यही महान सेना यही गोर्खाली सेनालाई हामीले फेरि महान बनाउनुपर्छ यो त्यही सेना हो जसले यो त्यही सेना हो जसले खुकुरीको घरमा हाम्रा विश्वकर्मा दाईहरूले बनाएका साना तिना घरेलु हतियारको घरमा यत्रो विशाल नेपाल जोडेको थियो यो सेनालाई यो सेनाको अपमान गर्नको लागि अनेक कुराहरू यहाँ खेल गरिएको छ र उनीहरू यो सेनाको संख्या घटाउने मात्र होइन यो सेनालाई हतियार नदिने पनि तातम्य मिलाइरहेका छन् अब हामीले कोसँग लड्नुपर्छ भनेर हामीलाई भ्रम पारिरहेका छन् होइन हामीले लड्नुपर्छ एक दिन हामीले इन्डियासँग नै लड्नुपर्छ किनभने इन्डियाको यही नीति छ इन्डियाले हामीलाई जसरी पनि यो देशको सार्वभौम सत्ता खानको लागि सबै तयार गरिसकेको छ उसका प्रपञ्चहरू यस्तै किसिमका छन् त्यसकारण हामीले एक दिन लड्नु छ किन लड्ने हामी लड्न सक्दैनौँ भनेर मानिसहरू भन्ने गर्छन् म तिनीहरूलाई जवाफ दिन चाहन्छु नलडिनु थाहा हुँदैन को कति शक्तिशाली छ अहिले तपाईँलाई यहाँ मलाई गिरफ्तार गरिनुहुन्छ यो दुर्लभ छ यसलाई त म हिटाउन सक्छु होला तर तपाईँले मलाई हिटाउन सक्नुहुन्छ कि हुन्न मैले तपाईँलाई हिटाउनु हो कि तपाईँले मलाई हिटाउनु हो यहाँ खेलेपछि थाहा हुन्छ त्यसकारण नखेलिँदैन नखेलिँदैन हार स्वीकार गर्दैन गोर्खाली गोर्खाली छोडो वीर छोडो हो यो कहीँ पनि छुट्दैन यहाँका महिला केटा केटी यहाँका हरेकमा यो हाम्रो जीवमा वीरताको रगत छ वीरता डिएनए पनि छ हाम्रो र हामी जोसुकैसँग संसारका कुनै पनि सेनासँग लड्न सक्छौँ यो वीरता हामीसँग छ हाम्रा सेनाले फकल्यान्डको युद्ध तपाईँ हेर्नुहोस् 5-10 हजार गोर्खाली सेना थिए 60 हजार सेनालाई काटेका थिए तपाईँ 14 हजार 14 शताब्दीको कुरा गर्नुहुन्छ भने मुसलमान बादशाहले चीन हान्नको लागि 60 हजार सेना लिएर आएका थिए ती 60 हजार सेनामा यहाँका वीर गोर्खाली सेनाले केवल घरेलु हतियारको भरमा तिस हजारको टाउको काटेका थिए र 30 हजारलाई भगाएका थिए तपाईँ हेर्नुहुन्छ ब्रिटिस कम्पनीसँग हामी कसरी लडेका थियौँ 10 हजार सेना लिएर मकवानपूर्वक काठमाडौँ हान्न आएका थिए यिनीहरू तर हामीले 5 हजार सेनालाई केही काटेका थियौँ र 5 हजार भगाएका थिए तिनीहरूका चिहान लगभग पनि यहाँ भेटिन्छन् त्यसकारण हामी खुकुरी लिएर तोप खोज्ने जातका हौ हामी जोसुकैसँग लड्न सक्छौँ र भिन्न सक्छौँ यो लडाकु जाति हो र हामीले अब सचेत हुन पनि जरुरी छ हामीले अलिकता बौद्धिकता पनि हासिल गर्न जरुरी छ हामीले बौद्धिकता हासिल गरेनौँ भने हामीलाई कूटनैतिक रूपमा पछाडि पारिन्छ र हाम्रो अधिकारहरू खोसिन्छ अहिले यो देशका केही बौद्धिक मानिसहरूलाई एनडिआरले झन्डै 10 हजार भन्दा बढी यहाँ कर्मचारी र यहाँका बौद्धिक मानिसहरूलाई खरिद गरिसकेको छ इन्डियन वर्ल्डको जासुस बनाइसकेको छ र उनीहरू हामीले कमजोर पार्ने यो देशमा केही पनि हुँदैन यो देशको भविष्य छैन भनेर यो देश त इतिहासको मिल्नुपर्छ भनेर यो किसिमका विचारहरू सम्प्रेषण गरिरहेका छन् हामीलाई कमजोर राखिरहेका छन् तर हामी वीर गोर्खाली आफ्नो गौरव गर्छौँ र यो देशमा अहिले मान्छेहरू भन्ने गर्छन् त्यत्रो सिलाक बाहिर गएका मानिसहरू यहाँ फर्केर आयो भने के फर्नुहुन्छ भनेर भन्ने गर्छन् म यी दबाबहरूलाई चेतावनी दिन चाहन्छु म भन्न चाहन्छु यो देशको भूमि यो उर्वर भूमिमा यो उर्वर भूमिमा 25 करोड नेपाली भयो भने पनि यहाँ हामी तिनीहरूलाई पाल्न सक्छौँ हामी रोजी गरेर यहाँ छोरी छोरी गरेर हामी बाँच्न सक्छौँ यो हामीसँग शक्ति छ यो जमिन र त्यसको उर्वर छ त्यसकारण हाम्रा यति साधन स्रोतहरू छन् हामी सुनको पियामा बसेर हल्लुएको कसरी थापिरहेका छौँ विदेशीसँग
हाम्रा युवाहरु आज भनिरहनु भएको छ एमसीसी खारेज गर्नुपर्छ भनेर युवाहरुले एमसीसी भन्ने फाइदा होइन युवाहरुले स्वीकार गर्नु भएको छैन किन किनभने यो देशको युवा मागेर खान चाहँदैन यो देशको युवा प्रयोग गरेर खान चाहन्छ हामीले यो देशका युवाहरुलाई भन्न चाहन्छु हामीले एमसीसी मात्र होइन हामीले एमसीसी मात्र होइन यहाँ आउने सारा भिख माग्नेहरु प्रचलन बन्द गर्नुपर्छ सबै किसिमका अनुदानहरूलाई रोक्नुपर्छ केही दिन अगाडि मात्र यो पशुपति विकास कोषले पशुपति विकास कोषले त्यो इन्डियन एम्बेसीमा गएर एक करोड कसम छ इन्डियन एम्बेसीमा त्यो राजदूतको खुट्टा धोएर नाक धोएर पेश आएर 3 करोड रुपियाँ मागेर ल्याएछ यो विकास कोषको अध्यक्ष र सचिवहरू भए यिनीहरूले 3 करोड रुपियाँ खुट्टा धोएर मागेर ल्याए के कारणले तपाईँहरूलाई थाहा छ पशुपति सफा गर्न अरे पशुपति सफा गर्नलाई 3 करोड रुपियाँ के हामी युवा आफ्नो पशुपति सफा गर्न सक्दैनौ हामी पशुपति सफा गर्न सक्छौ हामी पशुपति सफा गर्छौ हाम्रो पशुपति हामी सफा गर्छौ हाम्रा बाटाघाटा हामी बनाउँछौ हाम्रो नवनिर्माण सेनाको उद्देश्य छ हामी देशभरि हाम्रो उद्देश्य छ अब यो सेनाले 4 किसिमका सेनाहरू बनाउनु पर्छ हाम्रो राष्ट्रिय सेनाले एक उनीहरू हामी भोलि ग्रेटर नेपालको लागि लड्नेछौ एक दिन हामी नेपालीहरूको सपना ग्रेटर नेपाल हामी ल्याउनेछौ हाम्रो उद्देश्य हाम्रो अन्तिम लक्ष्य भनेको ग्रेटर नेपाल हो त्यसकारण त्यो ग्रेटर नेपालको लागि लड्नको लागि यो सेनालाई शक्तिशाली बनाएको हुनुपर्छ यो सेना शक्तिशाली हुनुपर्छ त्यस पछाडि हामी नवनिर्माण सेना भएका छौँ यो केको लागि के यो माओवादीहरूले जस्तो पल्ला घरको दाईलाई काट्नको लागि यो केको लागि हो म बताउन चाहन्छु पल्ला घरे दाईलाई काट्नको लागि एउटा धनी भयो भनेर काट्नको लागि यो सेना होइन यो सिर्जनाको लागि क्रिएटिभ सेना हो सेनाले हत्या मात्र गर्दैन सेनाले विध्वंस मात्र गर्दैन सेनाले शान्ति स्थापना गर्छ हाम्रो वीर सेनाले नेपाली सेनाले संसारमा कुना कुनामा गएर शान्ति स्थापना गरेको छ हाम्रो यो महान सेनालाई सपोर्ट गर्नको लागि हामीले यो नवनिर्माण सेना क्रिएटिभ सेना यो एउटा हामी चाहन्छौँ यही सेनाबाट एउटा विङ्स बनाइयोस् हाम्रो राष्ट्रिय सेनाले एउटा विङ्स बनाओस् क्रिएटिभ सेनाको विङ्स बनाओस् अहिले यी दलालहरूले सहयोग भएको छ यिनीहरूलाई बाटो बनाउने काम हो सेनाको सेनाको यो काम होइन भनेर हामीलाई यो सेनाको अपमान गरिरहेका छन् यो देशको सेनाले यसको एउटा क्रिएटिभ सेना बनाओस् जसले बाटो बनाउँछ जो बिरामी हुन्छ जहाँ आगो राख्छ अहिलेको सेना गएर हाम्रो सेना भिडिरहेको छ त्यही पुग्छ कति सेनाहरू चलेर मरेका छन् पानीमा कति डुबेर मरेका छन् यो बचाउन हामीलाई बचाउनको लागि त्यस कारण यो सेनाको अपमान भइरहेकोले एउटा क्रिएटिभ सेना नवनिर्माण सेना पनि यो सेनाले बनाओस् हामी त्यसैमा जोडिएर काम गर्न चाहन्छौँ जहाँ पनि यो सेना नवनिर्माण सेनाले बन्दुक चलाउनु कोराले चलाउनु पनि सिक्छ र सिमाना सिमानामा जहाँसुकै पनि हाम्रो सिमानाहरू बिचिन्छन् हाम्रो नवनिर्माण सेना त्यहाँ कोराहरू घुम्न जान्छ त्यहाँका जनताहरूले चलाउँछ र खोल्छ राष्ट्रिय सेना आउनुभन्दा अगाडि हामी खोकुरी बोकेर इन्डियनहरूले रोक्छौँ इन्डियन सेनालाई रोक्छौँ यो हामीलाई विश्वास छ यो विश्वास हामी गराउन चाहन्छौँ त्यस कारण यसको साथै हाम्रो यो सेनाको हवाई सेना पनि बन्नुपर्छ वायु सेना पनि बनाएको हुनुपर्छ हामी शक्तिशाली भएर बस्नुपर्छ जब हामी शक्तिशाली हुन्छौँ अनि मात्र विदेशमा संसारभरि हाम्रो इज्जत हुन्छ तपाईँ स्वस्थ हुनु भएन तपाईँ रोगी हुनु भयो भने तपाईँलाई कसले इज्जत गर्छ तपाईँसँग जति पैसा हो तपाईँसँग जति पैसा भए पनि तपाईँले इज्जत र सम्मान पाउनुहुन्न जोसँग शक्ति छ यो शक्तिको युग हो जोसँग शक्ति छ त्यसले सम्मान पाउँछ यो कुरा बुझ्न जरुरी छ सम्मान पाउनको लागि धन पनि चाहिन्छ ठिक कुरा हो सम्मान पाउनको लागि शिक्षा पनि चाहिन्छ ठिक कुरा हो यो कुरामा पनि हामी ख्याल गर्छौँ र हाम्रो अभियानमा जो पनि जोडिनु हुन्छ उहाँले दिनमा 1 घन्टा पढ्नु पनि हुन्छ यो हाम्रो अभियान अन्तर्गत आउँछ हामीले भोलि कुटनीति गर्नु पर्यो विदेशीसँग चलखेल गर्नु पर्यो भने उनीहरूलाई बुद्धिले लगाउनु पर्ने बेलामा बुद्धिले लगाउनु हो खुकुरीले लगाउनु पर्ने बेलामा खुकुरीले लगाउनु पर्ने र हामी उनीहरूसँग जुनसुकै मोर्चामा टक्कर गर्नको लागि तयार भएर बसेको हुनुपर्छ हामी योग्य भएर बसेको हुनुपर्छ यो हामीले गर्न जरुरी छ अब हाम्रो सार्वभौम सत्ता जोगाउने हो भने यो युवाहरूले अब युवाहरूले इलेक्ट्रिक हुनुको विकल्प छैन हामी अब पनि जोडिएनौँ भने हामी अब पनि सचेत भएनौँ भने हामी सुतिरहन्छौँ यो देशको सिमाना मात्र मिचिरहेको छ अहिले त तर यो देशमा काठमाडौँमा तिनै बाबुराम भट्टराई जस्ता दलालहरू आउँछन् बिचमा सम्झौता गर्छन् र एयरपोर्टमा ल्याएर इन्डियन सेना राख्छन् यो अवस्था हाम्रो आउन सक्छ त्यस कारण यी दलालहरूलाई एक चिन्नुपर्छ
एक-एक दबाव हमारे लिए लोगों को नाम निकालने पड़ता को यो देश को विद्रोह करी रहे को सकाम मीठा रे गुनिया को हर लिए राम सब साथ आए ये हमने मीठा पुला है दर्शन कि मीठा पुला में हमें उन्हें लोग बताएं ये हम कुल नियत के काम करी रहे कासन त्यो हमें हे तो हमें पता रो और हमें एमसीसी मात्र हुई ना सभी किसी का अनुदान हरू सभी किसी का अनुदान हरू खारे इस दर्शन पता हमें लेकिन बताएं भीख मांगे रहा वो खाली छोड़ भागते ना पौधों पर ये मास्सा, हम रात खेती बारी, कारी बारी हो रहा है नहीं अब खेती करने पसा, रो और तो पूरा, यहाँ का एनजीओ रहा है एनजीओ रोशन, ये दवाब हो रही है हमें लाई, पानी लाए कासन, हमें लाई ये पानी धमिलो बनाए लाए कासन, ये एनजीओ रहा है एनजीओ होता है सौ दर जाना पटाने पसा, और ये कांग्रेस और कम्युनिस्ट के इन्हें एनजीओ हो रहा है यहाँ लिया है रो हमें रखे कासन, हमें हमें वहाँ यह दिमाग से जाना बन रहे कासन ini hormat ini anjur ayat ini sebabnya kita akan jauh bisa masyur nara bansur desu pashari ko nara lai yang hari ini jauh bar sar hat uthai ra yo hamla lai dhuita hamla jauh ra yo dhuita hamla lai ya enu hala esai jauh hala yo bhukuri ko sangkai ko hamra yo dhuita hamla esai jauh mus ra yo uthangda esari hamra yo simbol ho yo uthai ra lankar mus ha dindi mira dekho mus hanle यो एकदम गरेर हाम्रो नारा भन्छु तपाईहरुको पछाडीको डोर्याउँदै जानु होला इन्डियन सेना कालापानी छ कालापानी छ इन्डियन सेना